Hi guys, welcome back to my channel. आजको भिडियोमा भने हामी तपाईले YouTube च्यानल कसरी बनाउने त्यसको बारेमा तपाईले स्टेप बाइ स्टेप सिकाउने खोजिरहेको छौं। फर्स्टमा स्टेप बाइ स्टेपमा तपाईं युट्युबमा जानु होला। युट्युबमा गएपछि तपाईं साइन इन गर्नु होला। यो भिडियोले अन्तिमसम्म हेर्नु होला ताकि तपाईले यो भिडियोको बारेमा सबै थाहा पाउनुहुन्छ। त्यसपछि यस्तो बटनमा छ गुगलमा यस्तो बटनमा आएपछि तपाईले जीमेल आईडी तपाईले अलरेडी नै बनाइसकेको छ भने डाइरेक्ट राख्नु होला र यदि छैन भने चाहिँ तपाईले क्रिएट एकाउन्टमा थिच्नु होला। क्रिएट एकाउन्टमा फर माइ सेल्फ फर माइ चाइल्ड टु म्यानेज माइ बिजनेस भनेको छ। त्यसको लागि चाहिँ तपाईले माइ चाइल्डमा थिच्नु होला। किन तपाईँ त्यसपछि यस्तो पेज आउँछ। त्यसपछि तपाईले आफ्नै जीमेल खोल्नु होला। र्यान्डम ट्रिक्स म एउटा आईडी खोल्छु। र्यान्डम ट्रिक्स 2013 पिक छैन। अनि यसमा अब यस्तो फिल गरेपछि तपाईले पर्सनल डिटेल भनेर राम्ररी फिल गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गरिदिनु होला आफ्नो डिटेलहरु फिल गरेपछि। त्यसपछि तपाईले तपाईको जीमेल आईडीमा यस्तो त्यो आउन सक्छ हैन। तपाईको जस्तै अब जीमेलमा लगइन गर्नु होला। जुन तपाईले अघि र्यान्डम ट्रिक्सकै थिनु भएको छ त्यही आईडीमा तपाईले लगइन गर्नु होला। सो यस्तोमा चाहिँ खाता भेटिएन भन्छ। तपाईले चाहिँ यसरी डाइरेक्ट गर्दाखेरि चाहिँ तपाई खाता भेटिएन भन्छ र यस्तो गर्दाखेरि चाहिँ तपाईले प्रब्लम आउन सक्छ। र यसको लागि चाहिँ प्रब्लम अभोइड गर्नको लागि चाहिँ तपाईले फर्स्टमै जीमेल आईडी बनाउनु चाहिँ राम्रो हुन्छ। जस्तो कि म तपाईलाई यसमै फर्स्टमै जीमेल आईडी बनाएर मात्रै तपाईले यो चाहिँ यस्तो गर्दाखेरि चाहिँ हाम्रो प्रब्लम धेरै आउने भयो। र त्यसको लागि चाहिँ तपाई यो प्रब्लम अभोइड गर्नलाई चाहिँ तपाईले आफैले पहिला जीमेल आईडी बनाउनु होला। फर्स्टमा जीमेल आईडी बनाएपछि चाहिँ यो कुरा चाहिँ तपाईले एकदम इजिली एक्सेस गर्न सक्छौं। त्यसपछि र्यान्डम ट्रिक्स भयो हैन। त्यसपछि यसमा 2020 लेखे। अब युजर पनि मैले यस्तो लेख्छु 2013 र्यान्डम ट्रिक्स। मैले मैले यस्तो लगइन गरेपछि त्यसपछि नेक्स्ट चीज नहोला। यो चाहिँ तपाईले प्रोपर जीमेल आईडी कसरी बनाउने त्यो पनि होला। यो पनि हो। र डाइरेक्ट म तपाईलाई भेरिफाई नम्बर पनि भेरिफाई गरिदिन्छु। यस्तो भेरिफाई गरेपछि तपाईको फोनमा एउटा नम्बर आउँछ। तपाईले फोनमा आएको भेरिफिकेसन कोड यसरी राख्नु होला। त्यसपछि भेरिफाई हुन्छ। त्यसपछि तपाईको आफ्नो उमेर अनुसार चाहिँ तपाईले डेट राख्नु होला। त्यसपछि तपाईको यो लगइन भयो। स्किप पनि गरिदिएँ मैले। तपाईले यसरी नै छोटो समयमा जीमेल पनि गर्नु होला। तपाईको एउटा स्पेसमा जीमेल यसरी लगइन गरिराख्नु होला। त्यसपछि तपाई युट्युबमा जानु होला। युट्युबमा गएपछि तपाईले साइन इनको बटन देख्नुहुन्छ फेरि पनि। अब चाहिँ तपाईले डाइरेक्ट साइन इन गर्न सक्नुहुन्छ।
तपाईको र्यान्डम टेक्स्टको यसरी यता आयो त्यसपछि डाइरेक्ट यहाँ क्रिएट च्यानल गर्नु होला त्यसपछि तपाईको के च्यानलको नाम के राख्ने तपाईको त्यही अनुसार पनि गर्नु होला जस्तो कि च्यानलको लागि चाहिँ तपाईले र्यान्डम ट्रिक्स मात्र राखौं र्यान्डम ट्रिक्स मैले राखे यसको लागि तपाईले प्रोफाइल पिक्चरमा जस्तो छ त्यस्तो कि त्यस्तो नि तपाईको पिक्चर एउटा पिक्चर राख्न सक्नुहुन्छ पिक्चरमा मैले तपाईलाई एउटा सानो पिक्चर राखिन्छु पिक्चरै राख्नु चाहिँ तपाईको म यो पिक्चर राखिन्छु त्यसपछि क्रिएट च्यानल दिनु होला तपाईले युट्युब च्यानलमा तपाईले सबसे कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईले कस्तो हुन्छ भने युट्युबमा जति पनि यसको लागि चाहिँ तपाईले के भन्छ च्यानल इज बीन क्रिएटेड चेक इन फ्यु मोमेन्ट्स हुनेछ तपाईको यसको च्यानल चाहिँ क्रिएट भइसकेको छ तपाईले चाहिँ युट्युब च्यानलमा के कुरामा चाहिँ ध्यान दिनुपर्छ भने तपाईको किवर्ड चाहिँ के राख्ने जस्तो र्यान्डम ट्रिक्सको हुन्छ नि किवर्ड रिसर्च चाहिँ तपाईले गर्नु होला त्यसपछि यहाँ जानु होला त्यसपछि यो च्यानल जानु होला केही समय चाहिँ लाग्छ नै यो त्यसपछि तपाईको माई स्टुडियोमा गएर जानु होला युट्युब स्टुडियोमा जानु होला त्यसपछि वेलकम टु युट्युब स्टुडियो भन्ने छ त्यसपछि त्यसमा कन्टिन्यू थिच्नु होला फर्स्टमा तपाईको च्यानल यो भेरिफाई भइसकेको छैन च्यानल चाहिँ क्रिएट भयो तर भेरिफाई भएन फर्स्टको लागि त्यसको लागि चाहिँ तपाईले च्यानल चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ त्यसपछि त्यसको सेटिङमा जानु होला त्यसपछि तपाईको च्यानलमा जानु होला च्यानलमा गएपछि बेसिकमा तपाई कुन कन्ट्रीको जस्तो कि म नेपालको भने नेपाल थिच्छु म नेपाल थिच्छु र यसलाई सेभ गर्छु फर्स्टमा तपाईले अघिकै सेटिङमा जानु होला सेटिङमा गएपछि तपाईले च्यानल चाहिँ भेरिफाई कसरी गर्नु भने एडभान्स सेटिङ जानु होला त्यसपछि हैन एडभान्स सेटिङ यताबाट चाहिँ फिचर इनेबिलिटी भन्ने छ त्यसपछि त्यसको तपाईको च्यानल चाहिँ भेरिफाई चाहिँ अब के भनेछ भने तपाई यहाँ मजाले पढ्न सक्नुहुन्छ तपाईले च्यानलमा भिडियो चाहिँ हाल्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ कस्टम थम्बनेलहरु चाहिँ हाल्न लागि तपाईले च्यानल भेरिफाई गर्नुहुन्छ त्यसपछि इनेबल गर्छ भेरिफाई योर फोन नम्बर भन्ने आउँछ त्यसपछि त्यसमा क्लिक गर्नु होला त्यसपछि तपाईले एउटा तपाईको जुन फोन लाग्ने नम्बर तपाईसँग भएको फोन नम्बर थिच्नु होला ताकि तपाईको युट्युबले तपाईको फोनमा कोड पठाउन सक्नु त्यसपछि यसमा थिच्नु होला त्यसपछि तपाईको युट्युबले कोड तपाईले कोड पठाउँछ त्यसपछि तपाईले कोड चाहिँ थिच्नु होला र यो कोड भेरिफिकेसन कोड जम्मा 6 वटा हुन्छ यो चाहिँ कसैले पनि नदेखाउनु होला यो थिचेपछि तपाईले भेरिफाई गर्नु होला तपाईको चाहिँ अब चाहिँ च्यानल भेरिफाई भयो फोन नम्बर चाहिँ भेरिफाई भयो त्यसपछि ब्याक टु युट्युब ड्याशबोर्डमा जानु होला त्यसपछि अघिको ड्याशबोर्डमा तपाईले जाँदाखेरि चाहिँ तपाईको यो पनि जस्तो कि तपाईले अब चाहिँ थम्बनेल पनि कस्टम थम्बनेल पनि हाल्न सक्नुहुनेछ सो त्यसपछि तपाईले अर्को केस भनेको त युट्युबमा तपाईले गर्नुपर्ने केस भने चाहिँ कस्तो छ भने युट्युबमा किवर्ड रिसर्च जस्तो कि मैले यो च्यानलको भेरिफाई गरे त्यसपछि तपाईले युट्युब चाहिँ कस्तो खालको डिजाइन गर्ने तपाईले कस्तो खालको देखाउने खालको भिडियो हैन त्यसको लागि चाहिँ त्यसै कस्टमाइजेसन भन्छ त्यसमा जानु होला कस्टमाइजेसन भने चाहिँ तपाईले कुनै च्यानलको लागि टेलर बनाउनु भएको छ भने चाहिँ टेलर पनि हाल्न सक्नुहुन्छ त्यसपछि फिचर फर भिडियो रिटर्निङ सब्स्क्राइबर फर्किरहनु सब्स्क्राइबर चाहिँ के थप्न सक्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ तपाईले त्यसपछि तपाईको मुनि सेक्सन जाँदाखेरि चाहिँ तपाईले सर्ट भिडियोहरु कति हालेको छ र युट्युबमा सर्ट भिडियो भने चाहिँ टिकटकमा आउने भिडियो जस्तो सर्ट भिडियो यो चाहिँ पोर्ट्रेट भिडियोहरु भएको भए चाहिँ तपाईको सर्ट भिडियोमै भन्छन् है त्यसपछि अपलोड कतिवटा हालेको छ त्यो त्यसमा देखाउँछ त्यसपछि युट्युबमा ब्रान्डिङ यो चाहिँ एकदम धेरै अप्सन पर्छ जस्तो कि युट्युबको लागि ब्रान्डिङ जस्तो ब्यानर
ब्यानर इमेज चाहिँ कसरी बनाउने कि ब्यानर इमेज चाहिँ तपाईँले बेसिकली जेमा पनि बनाउनुहुन्छ जस्तो कि फोटोसपदेखि लिएर पिक आर्टदेखि लिएर अरू कुराहरूमा पनि तपाईँले बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले सजिलो चाहिँ क्यानभा भन्ने छ, क्यानभा भन्ने जानु होला, canva.com थिच्नु होला। canva.com थिचेपछि यस्तो खालको पेज आउँछ। त्यसपछि चाहिँ तपाईँले तपाईँको अघिकै जिमेलसँग तपाईँले लगइन गर्नु होला। मैले भर्खरको जिमेलसँग लगइन गरेँ, गुगल गर्नु होला तपाईँको अघिकै गुगलसँग। त्यसपछि ऱ्यान्डम टिक्स मेरो अघिकै छ, त्यसैमा थिच्छु म। त्यसपछि यो लगइन हुन्छ। यस्तो लगइन भएपछि तपाईँले यसलाई काटिदिँदा केही फरक परेन। त्यसपछि तपाईँले यस्तो देख्नुहुन्छ। यसमा चाहिँ तपाईँले केही पनि गर्नु परेन, जस्तो कि म पर्सनल देखिदिन्छु। त्यसपछि त्यसले केही पनि अप्सन देखाउँदैन। यसलाई मे भिजिटर थिच्नु होला। त्यसपछि युट्युब ब्यानर थिच्नु होला। यस्तो ब्ल्याङ्क पेज आउँछ। त्यसपछि तपाईँले अब तपाईँले म एउटा वर्डै फर्स्टमा वर्डमा युज गर्छु। मलाई मेरो च्यानल नाम छ ऱ्यान्डम ट्रिक्स होइन। यसलाई चाहिँ म इफेक्टमा जानु होला। इफेक्टमा गएपछि ब्याकग्राउन्डमा केही हाल्न पाउँछ। यसलाई अलिक ठुलो पारिदिनु होला, यत्रो भए पुग्छ होला। सो यसको लागि चाहिँ इलाबोरेट जानु होला, ट्रिक्समा जानु होला। ट्रिक्स भनेर चाहिँ कस्तो हुन्छ भने ट्रिक्स जस्तो आयो होइन। म यसलाई चाहिँ यो चाहिँ हालिदिन्छ म यसमा, जस्तो कि रिजन हो, यसलाई हाल्न पाउँछ। मैले यस्तो राखेको छु, यसलाई अलिक माथि र यसलाई चाहिँ तोड्दै राख्नुपर्छ होइन। अब यसमा चाहिँ म सोसियल मिडिया दिइदिन्छु। त्यसपछि म तपाईँलाई यसरी आइकनमा जाँदाखेरि चाहिँ यस्तोमा फेसबुक मलाई चाहिन्छ, मलाई युट्युब चाहिन्छ, अनि अर्को चाहिँ मलाई के चाहिन्छ, इन्स्टाग्राम पनि चाहिन्छ होला होइन। यो लिङ्किन भयो, मलाई यो नै चाहियो होइन। त्यसपछि या त्यति नै राखेँ मैले। अब इन्स्टाग्राम पनि राखेर मैले। सो तपाईँले चाहिँ कुन पेज के छ होइन, अब यसरी राख्न सक्नुहुन्छ। यसलाई मिनिमाइज गर्नु होला। तपाईँले चाहिँ यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँले डेमो ग्रुपमा बनायो, यसको लागि चाहिँ तपाईँले मजाले टाइम लिएर बनाउन सक्नुहुनेछ। यस्तो गरेपछि तपाईँले यसले चाहिँ तपाईँले सेयर गरेर जानु होला। त्यसपछि मैले डाउनलोड भन्दा हुन्छ, जहिले पनि पिएनजी नै फाइलमा हाम्रो डाउनलोड गर्नु हुन्छ, पिएनजी फाइलमा डाउनलोड गर्नु होला। यसको लागि चाहिँ खासै केही टाइमै लाग्दैन। सो हाम्रो यो डाउनलोड भयो। डाउनलोड भएपछि चाहिँ तपाईँले होइन अनि यसमा अपलोड गर्नु होला। अपलोडको लागि चाहिँ तपाईँले जुन ठाउँमा डाउनलोड गर्नुपर्छ त्यो ठाउँमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले डाउनलोडमा जानु होला र तपाईँले भर्खर यहाँ देख्नुभयो होइन ऱ्यान्डम ट्रिक्स भनेर यसरी। सो तपाईँले यो चाहिँ तपाईँले त्यसरी राख्नु भयो होइन। यो म यतिकै छोडिदिन्छु। अनि त्यसपछि यो वाटरमार्क भनेर चाहिँ वाटरमार्क भनेर चाहिँ भिडियो चाहिँ कसरी, जस्तो कि तपाईँको म भिडियोमा के देखाउने लास्टसम्म भन्ने हो होइन। यसको लागि चाहिँ तपाईँले केही पनि गर्नु परेन, जस्ट सिम्पल तपाईँको लोगो मात्रै राखिदिनु पुग्छ। अरू तपाईँले गुगलमा गएर तपाईँको के यो चाहिँ राख्नुहुन्छ र यसको लागि कस्टमर स्टार्टिङमा राख्नु होला। प्रायः जस्तो मैले त्यसरी राख्ने गरेको छु र यसले चेन्ज गर्नु थिच्ने होला होइन। यसले पब्लिस गर्नु होला होइन। यदि भएपछि तपाईँको बेसिक इन्फो। त्यसपछि चाहिँ युट्युबमा सबसे धेरै चाहिने भनेको चाहिँ बेसिक इन्फो, जस्तो कि तपाईँको नाम तपाईँले यसरी चेन्ज गर्न सक्नु पनि हुनुहुन्छ होइन। त्यसपछि तपाईँको भ्युवर्सलाई चाहिँ तपाईँ कस्तो खालको च्यानल हो, तपाईँले के म्यासेज दिनुपर्छ र तपाईँको आउने च्यानलको भिडियोहरू कस्तो हुन्छ त्यसको बारेमा तपाईँले डिस्क्राइब गर्न सक्नुहुन्छ।
ल्याङ्ग्वेज पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले युट्युबमा कन्ट्र्याक्टहरू सबै तपाईँले यसमा भर्न सक्नुहुन्छ। र त्यसमा आजको यसलाई म यतिकै पब्लिस पनि गरिदिन्छु। र आजको मेन मुद्दा भने चाहिँ मेन मुद्दा तपाईँले जान्नै पर्ने कुरा चाहिँ कस्तो छ भने त्यसपछि तपाईँ यहाँ सेटिङमा जानु होला। सेटिङमा गएपछि तपाईँले यस्तो देख्छ। फर्स्टमा चाहिँ च्यानल जानु होला। यसमा चाहिँ किवर्ड जस्तो कि च्यानलले तपाईँको ट्रिक्सहरूमा चाहिँ तपाईँको च्यानल देखाउने हो कि होइन, अनि ऱ्यान्डम भन्ने देखाउने हो कि, र तपाईँको च्यानलको हाउ टु मेक ट्रिक्स को हो कि होइन, तपाईँको अडियन्सहरू कुन बेसिसमा राख्ने होइन, त्यो कुरा चाहिँ तपाईँले यसमा थिच्नु होला। ट्रिक्स बेस युट्युब ट्रिक्स नै थिएबाट होइन, अनि युट्युब ट्रिक्स होइन। यसरी तपाईँले युट्युबहरूको लागि चाहिने ट्रिक्सहरू तपाईँ यसरी गर्न सक्नुहुन्छ। म यति नै थिच्दै अहिले सेभ गरिदिन्छु। त्यसपछि फेरि पनि त्यो सेटिङमै जानु होला। सेटिङमा जाँदाखेरि तपाईँले एकैचोटि जाँदा पनि भयो, तर म स्टेप बाई स्टेप देखाएको छु। यसको लागि चाहिँ तपाईँले फेरि जानुपर्ने हुन्छ। यसमा च्यानलमा जानुपर्ने हुन्छ र ऱ्यान्डम तपाईँले यहाँ एउटा अडियन्स देखाउँछ तपाईँको, जस्तो कि तपाईँको च्यानलको भ्युवर चाहिँ को हो, किड हो, बच्चाहरू हो कि र ठुलाहरू हो, तपाईँले अलरेडी मेन्सन गर्न पाउनुहुन्छ। र तपाईँले म भिडियो अनुसार चाहिँ तपाईँलाई यो सेटिङ उपलब्ध गराउँछु भनेर भन्नु पनि पाइयो होइन। त्यसपछि तपाईँसँग यदि गुगल एडसेन्सको लिङ्क छ भने चाहिँ तपाईँले डाइरेक्ट यहाँ थिच्न सक्नुहुन्छ होइन। अनि तपाईँको अरू अटोमेसन अनि तपाईँको स्टकहरू छ भने, अरू स्टक भन्नाले त्यो के भन्छ पेड प्रमोसनहरू छ भने चाहिँ तपाईँले डाइरेक्ट यसरी गर्न सक्नुहुन्छ। त्यसपछि फिचरमा जानुहोस्। फिचरमा तपाईँले चाहिँ तपाईँ डेली इन्क्रिज तपाईँले यो लास्टको चाहिँ पाउनुहुन्न। लास्टको चाहिँ किन पाउनुहुन्न भने चाहिँ यहाँ रिक्वायरमेन्ट दिएको छ। त्यसको लागि चाहिँ तपाईँले भिडियो भेरिएसन च्यानल हिस्ट्री पनि देखाउँछ, प्यारिक इन्फर्मेसन सबै देखाउँछ होइन। यसको लागि पनि तपाईँले डाइरेक्ट एसेस गर्नुभयो भने चाहिँ तपाईँले के चाहिन्छ भनेर तपाईँले यहाँ देखाउँछ। त्यही अनुसार तपाईँले च्यानल चाहिँ एटलिस्ट 2 मन्थको बिल हुनुपर्छ भन्छ होइन। त्यति नै हो आजको लागि चाहिँ। सो तपाईँको च्यानल कस्तो बन्यो भनेर चाहिँ तपाईँले यहाँ जानु होला। तपाईँले चाहिँ अब चाहिँ जुनसुकै टाइममा भिडियो पनि हाल्न सक्नुहुन्छ। र यहाँ जानु होला र यो च्यानलमा चाहिँ तपाईँको च्यानल यस्तो बनेको छ, यस्तो बनाएको छ ऱ्यान्डम ट्रिक्स है। ऱ्यान्डम ट्रिक्स यस्तो च्यानल बनाएको छ र तपाईँले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। हस्, तपाईँ आजलाई यति नै। तपाईँले कुनै पनि कन्फ्युजन छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि थ्याङ्क यू सो मच फर वाचिङ।